ti ami ko bichma parmeshwar hununcha bhanne kura ma hami bishwasta chhau ani waha sachai hami ko bichma hununcha waha ko pratigya kahile pani tardaina amen waha pratigya garnu bhayeko chha ma tiharuko majhma chhu amen so aile hami herdai pani chhau tyo bachan lai ra huncha hami jordar tali bajau hamro parmeshwar ko lagi अनि मलाई आज संगतको बारेमा बोल्नलाई मैले यहाँ सधैं मैले बनाउँथिन तर आज मैले बनाएर पनि ल्याएको छु है संगतको बारेमा फेलोशिप भन्ने के हो संगति भन्ने के हो पहिला म संग आज संगति टपिक नै हाम्रो विषय नै संगतिको छ सब्जेक्ट हाम्रो संगति संगति भनेको के हो हाम्रो एल्डर बाबुलाई धन्यवाद दिन्छु प्रार्थना गरिसक्नु भएको छ वचनको लागि पनि र संगति संगति सबै जनाले सुन्नुस् है ल भजन संग्रह 120 को सात पद सधैं भन्ने गर्छु म है त्यो के छ रे म मेरो वचन पठाउँछु र तिमीहरु निको हुन्छ आमेन म मेरो वचन पठाउँछु र तिमीहरु निको हुनेछ आमेन परमेश्वरले उहाँको वचन पठाउनुहुन्छ जब त्यो वचन हामी कहाँ आउँछ हामी रिसिभ गर्छौं विश्वास गर्छौं ग्रहण गर्छौं मुखले स्वीकार गर्छौं यस आमेन भनेर हामी निको हुन्छौं हाम्रो आत्मामा हाम्रो शरीरमा हाम्रो मानसिकतामा हामीलाई दुखेको सबै पाटाहरुमा आमेन हामीलाई लागेको चोट लागेका सबै पाटाहरुमा हामी निको हुन्छौ हाम्रो सब विभिन्न भागहरु छ हाम्रो विभिन्न भागहरु छ मनको हृदयको आत्माको शरीरको हैन विभिन्न पाटाहरु छ त्यो सबै पाटाहरुमा परमेश्वरको वचनले जसरी हिब्रू 4 को 12 ले के भन्छ परमेश्वरको वचन के रे दुई धारे तल त्यसले त भित्र हड्डी हड्डी मासी मासी सम्म पनि त्यसले के गर्छ वार पार पार्छ आमेन भन्नुको मतलब हाम्रो सबै पाटाहरुलाई छुन्छ परमेश्वरको वचनले आमेन अनि हामीलाई निको पार्ने काम गर्छ हालेलुया तसर्थ आज संगतिको बारेमा संगति संगति मलाई यस्तो लागिरहेको थियो संगतिको बारेमा राम्रोसँगले ज्ञान नभएको कारण हामीलाई संगति केही जस्तो लागेको छैन तर संगतिको बारेमा तपाईहरुले मैले जान्नु आवश्यक एकदमै आवश्यक छ संगति भन्ने संगति संगति है संग भनेको दुई या तीन जनाको झुण्डलाई भन्छ मेल मिलापलाई भन्छ उपस्थितिलाई भन्छ गति भनेको चाहिँ त्यसको के हो त्योबाट निस्केको रक्त त्योबाट निस्केको आवाज गति भनेको के हो त्योबाट निस्केको चाल गतिले त्यही नै त्यही बताउँछ हैन गति भनेको त्यसको गति चाहिँ त्यसको रफ्तार भन्छ नि रफ्तार गति हैन अनि त्योबाट निस्केको एउटा प्रतिध्वनि भनौ आवाज भनौ नतिजा भनौ गति भनेको चाहिँ त्यो संगति हालेलुया संगति संगतिले चाहिँ त्यहाँबाट चाहिँ विभिन्न
कुरा निस्किन्छ असल या खराब तपाईले दुष्टको संगति गर्नुहोस् दुष्ट कुराकै के हुन्छ दुष्ट कुरा जन्माउँछ निर्माण हुन्छ र दुष्टै कुरा अगाडि बढ्छ दुष्टै कुरा लागू हुन्छ दुष्ट कुराको उत्पत्ति हुन्छ त्यसले नकारात्मक कुराको उत्पत्ति हुन्छ तर जब परमेश्वरमा तपाई र म संगति गर्छौं ख्रीष्टमा हालेलुया परमेश्वरमा जब हामी संगति गर्छौं असल कुरा निर्माण हुन्छ त्यहाँनिर असल कुरा आमेन ईश्वरीय कुरा आत्मिक कुरा त्यहाँनिर निर्माण हुन्छ वचन बिना होइन हामी वचनसँग जान्छौँ तपाईँले हिब्रूको किताब दस अध्याय निकाल्नुहोस् दसको म पढ्दैछु तल म निवेदन पनि गर्छु तपाईँहरूलाई तपाईँले बाइबलकै भए पनि पल्लोपट्टि अलिकति खाली स्पेस हुन्छ त्यहाँनिर होइन त्यहाँ सानो जग्गा हुन्छ खाली स्पेस हुन्छ तपाईँले यो पदहरू तपाईँले नोट गरिराख्नुहोस् हिब्रू दसको 23-27 हामी यहाँनिर हेरौँ पढौँ म तपाईँलाई निवेदन गर्छु तपाईँले नोट गर्नुहोस् अरू यहाँनिर थुप्रै मैले सङ्गतिको बारेमा यहाँनिर उयो गरेको छु 5-6-7 जस्तो पोइन्टहरू यहाँनिर छ एकदम पोजिटिभ पोइन्ट एकदमै सकारात्मक यो विषयहरू पोइन्टहरू छ तपाईँले दया गरेर याद गर्नुहोला र अहिले एकदमै ध्यानसँगले सुनिदिनुहोस् म पढ्दैछु हामीले धेर स्वीकार गरेको म 10:23 पढ्दैछु हामीले धेर स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ कतिजनाको विशेष पद कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कालाई झन् प्रोत्साहन देऊ किनकि यदि सत्यताको ज्ञान पाएर पनि हामीले जानी जानी पाप गर्यौँ भने पापको निम्ति अब उसो अरू कुनै बलिदान रहँदैन तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीहरूलाई भस्म गर्ने क्रोधको निम्ति क्रोधको अग्नि मात्र रहनेछ आमेन आमेन भन्नुहोस् यहाँनिर विशेष सङ्गतिको बारेमा कतिजनाको चाहिँ सङ्गति नजाने बानी हुन्छ अरे कतिजनाको के हुन्छ अरे सङ्गति नजाने बानी हुन्छ तर यहाँनिर यदि तपाईँ परमेश्वरको जन हुनुहुन्छ यदि साँच्चै नै बाइबललाई तपाईँले विश्वास गर्नुहुन्छ भनेदेखि चाहिँ यहाँ चाहिँ तर के भन्दैछ भन्दा यहाँ कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ तर तिमी चाहिँ यहाँनिर तिमी चाहिँ भनेको त इन्डिभिजुअल तौरमा तपाईँलाई मलाई देखाउँदैछ आउनुहुँदैछ आमेन हामीलाई परमेश्वरले देखाउनु हुँदैछ परमेश्वरको वचनले देखाउनु हुँदैछ तर तिमी चाहिँ के भन्दैछ एकसाथ भेला हुन नछोडौ तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एउटाले अर्कोलाई झन् प्रोत्साहन दियो हालेलुया सङ्गतिमा एकले अर्कोलाई प्रोत्साहन दिने कुरा उत्साह दिने कुरा हुन्छ एकले अर्कोलाई के गर्ने कुरा हुन्छ प्रोत्साहन दिने उत्साह दिने जोस चलाइदिने तपाईँले याद गर्नुभएको छ त यो नेगेटिभ कुरामा पनि यही कुरो लागु हुन्छ भनेदेखिलाई पोजिटिभ कुरामा पनि यही कुरो लागु हुन्छ नेगेटिभ कुरा पनि एकजनाले झोसिदिएपछि के हुन्छ ए हो र त्यसो पो भनेपछि त्यो क्राउड के हुन्छ भिड त्यो मुभ नै अर्कै रफ्तारमा बिगार गर्ने
भोबले बिगार गर्ने या त असल कुरा गर्ने भने असल कुरा गर्नेमा हामी बाइबलमा यस्तो उदाहरण थुप्रै पाउँछौ लो आफूलाई आगो लगा भन्दाखेरि आफूलाई आगो पनि लगाएको छ झाडीमा झाडीसँगै स्याउला बोकेर नकारात्मक मान्छेले जब अगुवाई गरे लिड गर्यो गरेको बेला लु अब हामी आफूलाई आगो लगाऊ भन्दाखेरि यो भएको छ बाइबलमै छ है म एक दिन देखाउँछु अनि सकारात्मक जो परमेश्वर ईश्वरीय व्यक्ति छ उसले फेरि असल कुरो भन्दाखेरि असल कुरामा फेरि के गरेको छ तिनीहरू विजयी पनि भएको छ आमेन यसकारणले यो संगति विशेष यो संगतिमा तपाईँ संगतिमा एकदमै जुट्नुहोस् कारण बस मैले पहिलादेखि नै तपाईँलाई धेरैचोटि मैले भने मैले आएको छुइनँ म व्यस्त छु पनि म व्यस्त नै थिएँ छु र मैले मण्डलीप्रति एकदमै विश्वास गरेको थिएँ आशा गरेको थिएँ दुःखको कुरा कति हुन सकेन कति भइ पनि रहेको छ धेरैजनालाई म धन्यवाद पनि दिन्छु तपाईँहरू सबैजना खटिरहनु भएको छ परिश्रम गरिरहनु भएको छ परमेश्वरले तपाईँलाई आशा दिउँ तर म अब के भन्छु भन्दाखेरि नि अब म पनि भ्याउँछु तपाईँले पनि भ्याउनुहोस् हामी सङ्गतिमा हरेकजना जुट्नेछौँ आमेन हरेकजना जुट्नेछौँ सङ्गति भन्ने कुरा मामुली छैन यो सङ्गति भन्ने कुरा मामुली छैन सङ्गति यहाँ सुन्नुहोस् है यहाँ पहिलो पहिलो पोइन्ट तपाईँले याद गर्नुहोस् सङ्गतिको अब नेगेटिभ कुरा अलिकति म नेगेटिभ कुरा गरिहाल्छु ल नेगेटिभ कुरा हामीले गर्यौँ भने तपाईँले एउटा कलरसँग मैले हाम्रो त्यो लुगा धुने मेसिन त्यहाँनिर सेतो कपडालाई कोही बेला कालोसँग जिन्स पेन्टहरूसँग लगाइ पठाइन्छ होइन मिस्टेक बाई मिस्टेक के भइरहेको हुन्छ त्यो सेतो निलो भइरहेको हुन्छ कोही कालो पल्टिरहेको हुन्छ है कालो भइरहेको हुन्छ दागै दाग भइरहेको छिर्केर मेर्के भइरहेको हुन्छ त्यो किन त्यहाँनिर एकै ठाउँ के भयो घुम्यो विभिन्न कलरको विभिन्न पाराको थियो है तर एकै किसिमको हो भने त्यहाँ एकै किसिमकै हुन्थ्यो त्यहाँनिर दुष्प्रभाव नि तपाईँले याद गर्नुहोस् तपाईँको छोराछोरी तपाईँले याद गर्नुहोस् यो मान्छे त ठिक छैन त्यो भाइ त ठिक छैन तर तपाईँको छोराछोरी त्यहीसँग मात्रै हिँड्दैछ तपाईँले हेर्नुहोस् दुई तिन दिनमा नै उसको रङमा पनि भइरहेको हुन्छ याद गर्नु भएको छ याद गर्नु भएको छ हामी बाबु आमाहरू नै छौँ यहाँनिर धेर जस्तो है हामीले यो कुरा याद गरेको छौँ यति छिटो प्रभाव पर्छ कि भनौँ उही जस्तो बोल्ने पो भइरहेको हुन्छ उही जस्तो बोल्ने उही जस्तो लाउने उही जस्तो पाराले होइन हरेक एक्टिङहरू क्या त उसकै पो गर्ने भइरहे नक्कल त टाकटुक उसकै पो गर्ने भइरहेको हुन्छ त याद गर्नु भएको छ सङ्गतिको प्रभाव त्यो चाहिँ नेगेटिभ प्रभाव नेगेटिभ सुन्नुहोस् त अब तपाईँ र मैले पोजिटिभली सकारात्मक अब त्यो दुष्प्रभाव होइन तर सकारात्मक प्रभावको लागि अब हामीले हाम्रै सङ्गति हामी हामी बिचको सङ्गति ख्रिस्टमा सङ्गति बनाउनु पर्यो अहिले हामीले सुन्दै थियौँ पुरुष ग्रामीहरू समलिङ्गीहरूको बारेमा सरकारले पनि बनायो सरकारले पनि अनुमति दियो तर सुन्नुहोस् है तपाईँ र मैले चाहिँ जब ख्रिस्टमा सङ्गत गर्छौँ भने तपाईँ र मेरो नानीहरू त्यहाँनिर हुमिँदै हुमिँदैन तिनीहरूले ख्रिस्टमा तिनीहरूको रङ ख्रिस्टको बसेको हुन्छ आमेन तिनीहरू ख्रिस्टको रङलाई मनपर्छ मन पराउँछ तिनीहरूलाई परमेश्वरको रङ मन परा मनपर्छ परमेश्वरको आनी बानी मनपर्छ परमेश्वरसित सङ्गति गर्न मनपर्छ तिनीहरूलाई संसारसँग सङ्गति गर्न मन पर्दैन हालेलुया त अब यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि हाम्रो छोराछोरीलाई हाम्रो सङ्गतिमा ख्रिस्टको सङ्गतिमा हामीले ल्याउनु पर्यो आमेन अनि अब संसारलाई हामी रोक्न सक्दैनौँ यो कुरा के हो भन्दा संसारलाई हामी रोक्न सक्दैनौँ किनकि आखिरी दिन अहिले हामीले यहाँनिर हिब्रूको किताबमा पढ्दैछौँ आखिरी दिन
संसारको अन्त आएको कारणले गर्दा अब भ्रष्ट मान्छेहरु मात्रै देखिन्छ, भ्रष्ट कुराहरु मात्रै सुनिन्छ, यस्तै नराम्रो कुराहरु मात्रै अब सुनिन्छ। सुन्नुहोस्, खाली नराम्रो कुरो मात्रै आउँछ। अब त्यो माथि विजय हुनुको लागि, तपाई र म विजय हुनुको लागि ख्रीष्टसँग संगति गर्नु पर्छ, ख्रीष्टमा संगति गर्नु पर्छ। यहाँनिर छ सात वटा पोइन्ट छ, म तपाईँलाई बताउँदै छु। सबैभन्दा पहिलो अघि मैले यहाँनिर भन्दै पनि थिएँ, एउटा सबभन्दा एक नम्बर पोइन्ट के छ भन्दाखेरि मत्ती 18:20 पदले के भन्छ, जहाँ दुई आना दुई या तीन मेरो नाउँमा भेला हुन्छौ म तिमीहरूको बीचमा हुनेछु। आमेन। कति बेला रे, जहाँ हामी दुई या तीन भेला हुन्छौ अर्थात हाम्रो संगति हुन्छ ख्रीष्टमा, त्यति बेला परमेश्वरको उपस्थिति हुन्छ। हालेलुया, हालेलुया। परमेश्वरको उपस्थिति कति बेला हुन्छ रे, एक्लै म मात्रै म होइन नि। अहिले झुटा शिक्षाहरू छ नि त, पढ्दैन चर्च, पढ्दैन मण्डली, पढ्दैन पनि भन्ने शिक्षाहरू छ अहिले, दुई दुई घुमिरहेको छ। अब एक्लै कुनामा बसेर प्रार्थना गर्दा पनि परमेश्वरसँग बस्नु त हो नि। सुन्नुहोस् है, एक्लै बस्दा पनि हुन्छ, घरमा दैलो थुनेर आफूले एक्लै प्रार्थना गर्नुपर्छ त्यो हुन्छ। भनेपछि सङ्गतिको त महत्त्वै रहेन, यो बाइबलको कुराहरू त केही पनि रहेन। अनि थुप्रो छ, अहिले मैले एउटा मात्र पोइन्ट बताउँदैछु होइन, जहाँ दुई या तिन मेरो नाउँमा भेला हुन्छौ म तिमीहरूको बिचमा हुनेछु। आमेन, आमेन। परमेश्वरले एकल काँटे मन पराउनुहुन्न। आदम एक्लै थियो, आदमलाई परमेश्वरले भन्नुभयो मानिस एक्लो रहनु उचित छैन, यसलाई म सुहाउने सहयोगी बनाइदिनेछु। आमेन। परमेश्वरलाई थाहा छ हामी एक्लै बसेको, परमेश्वर एकल काँटे भएको, एक्लै रहेको परमेश्वरले चाहनुहुन्न, परमेश्वरले जोडी बनाउनु भएको छ। त्यति बेला कोही मान्छे थिएन, त्यति बेला त जोडी बनाउनु भयो, अनि त्यहाँबाट फैलिँदै फैलिँदै थुप्रै होस्। आमेन। अनि आज तपाईँ र मलाई परमेश्वरले के चाहनुहुन्छ भन्दा संगति गरेको। हामीले संगतिको महत्त्व नबुझेको कारण, परमेश्वर कहाँनिर हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा नभएको कारण सायद हामीलाई संगति उस्तो लाग्दैन, ठिक लाग्दैन। मैले एउटा पोइन्ट भने यो, अनि अब परमेश्वर उपस्थित हुनुहुन्छ भने, परमेश्वरको त्यहाँनिर उपस्थिति हुन्छ भने, हामी एक्सोडसको किताबमा, प्रस्थानको किताबमा हामीले हेऱ्यौँ भने 34:29-30 पढ्यौँ भने हामी त्यहाँनिर के पाउँछौँ, तपाईँले पाउनु, मोसा चाहिँ जब परमेश्वरसँग संगति गरेका थिए मोसाको अनुहार चाहिँ के भइरहेको थियो, चम्किरहेको थियो। हालेलुया। के भइरहेको थियो अरे, मोसाको अनुहारबाट चमक आइरहेको थियो, किनकि उसले परमेश्वरसित संगति गरेको थियो। परमेश्वर कहाँनिर हुनुहुन्छ अरे, अहिले हामीले अघिल्लो पोइन्टमा हामीले के हेर्यौँ, जहाँ दुई या तिन मेरो नाउँमा भेला हुन्छौ त्यहाँनिर म मेरो उपस्थिति त्यहाँनिर हुनेछ। आमेन। त भनेपछि परमेश्वरको उपस्थितिमा जब मोसा बसे, प्रस्थानको किताब 34 तपाईँले 29:30-35 पदलाई तपाईँले पढ्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ कि मोसा जब परमेश्वरको उपस्थितिमा बसे, मोसाको अनुहार चाहिँ डल्लै चम्किरहेको थियो, उसको फेसमा एकदमै साइनिङ थियो, साइन दिइरहेको थियो, एकदम एकदम चम्किलो भइरहेको थियो, यहाँसम्म कि अरूले हेर्नु, मोसालाई हेर्नु समेत डराउँथ्यो। हालेलुया। तपाईँले यसो विचार गर्नुहोस् न, यिनीहरू पनि तपाईँले याद गर्नुभएको होला, तपाईँ कतिजना आत्मिक हुनुहुन्छ, परमेश्वरको बारेमा मात्रै कुरा गर्ने हुनुहुन्छ, तर कोही चाहिँ घिरिरहेको हुन्छ, त्यो घिर्ने मान्छेले तपाईँलाई हेर्नु सक्दैन, हेर्नु सक्दैन, म ठोक्वा दिएर भन्छु, हेर्नु सक्दैन, फेस गर्नु सक्दैन, नजर मिलाउनु सक्दैन। याद गर्नु भएको छ, याद गर्नु भएको छ। अनि किन भन्दा त्यो मान्छे परमेश्वरसित हुन्छ, परमेश्वरसित सङ्गति बनाइरहेको हुन्छ, अनि अर्को चाहिँ सङ्गति विहीन भएर सङ्गतिदेखि बाहिरिँदै गरेको हुन्छ, उसले फेस गर्नु धरि सार पनि अनि यहाँ सुन्नुहोस् न, मोसाको अनुहार के भइरहेको थियो अरे, के भइरहेको थियो,
चम्किरहेको थियो आमेन उज्यालो ज्योति उसले छरिरहेको थियो उसको अनुहार इजरायलीले हेर्न सक्दैन थियो अनि त्यसकारणले उसले के गर्न पर्थ्यो घुम्टो हाल्नु पर्थ्यो अगाडिपट्टि उसले घुम्टो लाउँथ्यो अनि यो कुरालाई मत्तीको किताबमा हामी पाउँछौँ यो कुरा हुनुपर्छ मत्ती 5:16 पदमा पढ्नुहोस् त तिमीहरूको ज्योति चम्कोस् भनेर भनेको छ तिमीहरूको ज्योति चम्कोस् र अन्य जातिले अरूले चाहिँ परमेश्वरको महिमा गरोस् भनेर भनेको छ त्यो पढ्नुहोस् न मत्ती 5:16 पद कति बेला त्यो कुरा आउँछ अरे हामीमा साइनिङ कति बेला आउँछ हामीमा ज्योति कति बेला आउँछ त्यति बेला जति बेला हामी परमेश्वरसित सङ्गति गर्छौँ आमेन जति बेला हामी एक या दुई तिन अथवा समूहमा हामी सङ्गति गर्छौँ हालेलुया त्यति बेला परमेश्वरको उपस्थिति हुन्छ अनि जति बेला परमेश्वरको उपस्थिति हुन्छ परमेश्वरको स्वरूप हामीमा सर्छ परमेश्वरको ज्योति हामीमा सर्छ अनि त्यो ज्योति अन्य जातिले देख्छ अनि परमेश्वर पिताको महिमा अन्य जातिबाट हुन्छ हालेलुया हालेलुया तपाईँले यो एकदमै उयो गरिराख्नुहोस् है मलाई म के भन्छु भन्दाखेरि सुन्नुहोस् हामीले वचन जहिले पनि हामीले बहुत प्रार्थना गरेर हेर्छौँ हामी वचन बोल्छौँ यहाँबाट दया गरेर एकदमै राम्रो पाराले सुनिदिनुहोस् कहिले पनि वचनलाई नेगेटिभ नलिनुहोस् कहिले पनि वचनलाई मतलब इजी नलिनुहोस् हेलचेक्राइ नगर्नुहोस् त्यो परमेश्वरको वचन हो आमेन मैले अर्को त्यो प्रकाश कोविदको मलाई प्रकाश कोविदकै थाहा छ किनकि त्यो पालो पनि हामी है उपन्यासहरू पुरा उसले त्यो एक समयमा भक्कु लेख्थ्यो क्या उसले अनि उसको उपन्यासहरू चाहिँ हामीले पढ्थ्यौँ तर त्यो चाहिँ राघोले कल्पना गरेर मुना मदनले होइन मुना मदन लेख्नेले लक्ष्मी प्रसाद देव कोठारी मुना मदन लेख्ने बम बम उसको रुममै केही गरेको हुन्थ्यो अरे सिगरेटले धुवाई धुवाई बनाइरहेको हुन्थ्यो अरे सोच्दाखेरि कल्पना गर्दा त्यसो होइन यो बाइबल त्यसो होइन परमेश्वरले नि स्वर्गबाट आवाज दिँदै आमेन कतिजनालाई स्वर्गदूतहरू पठाएर प्रत्यक्ष रूपमा प्रकट भएर परमेश्वर आफै यो लेख यो भन यो लेखिराख यो भन इजरायललाई यो गर आमेन परमेश्वरले भन्नुभएको परमेश्वरको वचन हालेलुया र यहाँनिर तपाईँले पाउनुभयो अब हामी सङ्गति किन गर्नुपर्ने रहेछ परमेश्वरको ज्योति तपाईँमा प्रकाश होस् आमेन तपाईँमा प्रकाश होस् र अरू मानिसहरूमा विचार गर्नुहोस् न तपाईँ ज्योति हुनुहुन्छ अन्धकारमा तपाईँ जानुभयो भने त्यहाँ के हुन्छ तपाईँको ज्योतिले टर्च लाइटलाई तपाईँले विचार गर्नुहोस् न हाम्रो यो बल्बलाई याद गरौँ होइन बिजुलीलाई जब अँध्यारो हुन्छ तपाईँले टक स्विच अन गर्नुहुन्छ जसै लाइट अन हुन्छ अन्धकार के हुन्छ गायब हुन्छ आमेन आज तपाईँ र म चाहिँ त्यो जाति हो तपाईँ र म चाहिँ त्यो मानिसहरू हो र म फेरि पनि म हाम्रो गाउँमा जब हामी मण्डलीहरू धेरै भयौँ नि बाँच्दै गयो मलाई म उयो दिँदिनँ मलाई मान्यता दिँदिनँ तर हाम्रो गाउँमा धेरै विश्वासीहरू जब भयो नि परमेश्वरको जनहरू बाँच्दै गयो नि त्यहाँनिर सुसाइडहरू भन्ने कुरा हरायो मैले धेरैपल्ट यहाँबाट भने यहाँबाट मैले धेरैपल्ट भने फुलबिटबाट सुसाइड रोकियो लाम्चे पोखरीमा त्यहाँनिर सुसाइड हुन्थ्यो लाम्चे पोखरी नै बन्द भयो आमेन आमेन अहिले अब त्यो टर्बाइन नै चल्दैन पानीले चल्ने नै बन्द भयो अहिले त अब के त्यहाँदेखि पछि के अरे कालो तेलले चल्ने भयो डिजेलले चल्ने बनायो होइन त्यहाँदेखि पछि अहिले त झन् इलेक्ट्रिकले चल्ने भयो टर्बाइनको खाँचो छैन पानीको खाँचै छैन हालेलुया परमेश्वरले नि प्रबन्ध कसरी गर्नुहुन्छ त्यो अचम्मले गर्नुहुन्छ अनि त्यो मैले भनिरहन्छु नि अब्राहमसँग उहाँले भन्नुभयो नि के त्यहाँनिर
50 जना धर्मी जन छ भने त्यो नाश गर्ने गर्दिन आमेन परमेश्वरले के भन्नु उत्पत्तिको किताब पढ्नुस् है है त्यने र 18 19 अध्याय पढ्नु भने त थाहा पाउनुहुन्छ 17 18 19 अध्याय त्यहाँ 5:45 छ भने नि र पनि त्यहाँ 45 जना धर्मी जन छ भने त्यो पापीहरूसँग त्यो 45 जनालाई मार्ने मार्दिन आमेन 40 छ भने नि मार्दिन 30 छ भने नि म नष्ट गर्दिन 40 जनाको कारण 30 जनाको कारण त्यनेर नभनेको त्यो ठूलो सिटी हो है सुन्नुस् है सदम गोमारा भन्ने चाहिँ ठूलो सिटी हो अहिले हाम्रो मेगा सिटीहरुमा कति कति पपुलेसन हाम्रो गाउँमा के पनि हुँदैन डल्लै यो डल्लै हाम्रो डिस्ट्रिक्टको भन्दा ज्यादा त एउटा सानो बजारमा हुन्छ पपुलेसन याद गर्नु भएको छ त है दिल्ली तल चेन्नईहरूतिर नि करोडमा आउँछ कुनि कति हुन्छ कति पपुलेसन एउटा सिटीको पपुलेसन जनसङ्ख्या अनि सदम गोमारा पनि मामुली सिटी थिएन त्यति बेला ठुलो सिटी थियो त्यहाँनिर पपुलेसन नभनेको नि 2.5-2 लाख चाहिँ पक्का थियो अनि त्यहाँ के भन्नु हुँदैछ परमेश्वरले 30 जना भयो भने त्यो डल्लैलाई म बचाउँछु आमेन आमेन 30 जना भने त्यो डल्लैलाई बचाउँछु प्रभु माफ गर्नु होला 20 जना छ भने 20 जना छ भने म बचाउँछु माफ गर्नु होला प्रभु म अन्तिम चोटी बोल्दैछु 10 जना छ भने 10 जना छ भने नि म डल्लै 2.5-3 लाख कति छ त्यो हैन डल्लैलाई म बचाउँछु आमेन अनि आज तपाईं र मलाई त त्यो ठाउँमा राख्नु भएको छ त आमेन आमेन निष्पक्ष हो सर यो अध्ययन हो सर एउटै पतिले के गरिदिन्छ यहाँनिर यत्रो अध्ययनपनलाई एउटै पतिले के गरिदिन्छ उज्यालो बनाइदिन्छ आज त्यो ठाउँमा तपाईँ र मलाई परमेश्वरले राख्नु भएको छ मान्नुहुन्छ त्यो कति बेला सम्भव छ परमेश्वरसितको तपाईँ र मेरो सङ्गतिमा सम्भव छ हालेलुया त्यो त्यति बेला सम्भव छ जति बेला परमेश्वरसित तपाईँ र मेरो सङ्गति हुन्छ एक मनको भएर एक चित्तको भएर आमेन आमेन हामी दोस्रो उयसमा छौँ यहाँनिर तेस्रो छ तेस्रोमा छ परमेश्वरले हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ अरे हालेलुया परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ त्यही मत्तीको किताबमा छ 18:19 पद होला जहाँ दुई या तिन मेरो नाउँमा भेला हुन्छौ र तिमीले प्रार्थना गर्छौ माग्छौ त्यो तिमीहरूको लागि हुनेछ आमेन आमेन सुन्नुहोस् हामी अब सुन्नै भएन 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 अब हाम्रो अनेक मन छ भने कसरी हुन्छ त हाम्रो सङ्गति नै छैन भने कसरी हुन्छ त अब तपाईँलाई मन परेको तपाईँले माग्नुहुन्छ मलाई मन परेको म मान्छु उसलाई मन परेको उसले मान्छ अर्कोलाई मन परेको अर्कोलाई अर्कोले मान्छ एक मन छैन एक चित्त छैन त कसरी परमेश्वरले दिनुहुन्छ आफू खुसी गर ज्याले हाम्रो गाउँमा मङ्गरहरू थुप्रै थियो है आफू ज्याले भन्थ्यो है मङ्गरहरू हुनुहुन्छ यहाँ आफू आफू ज्याले भन्थ्यो नि आफू आफू जान्ने भनेर अनि हामी आफू आफू जान्ने भएर आफ्नो आफ्नै पाराले भन्छौँ भने त परमेश्वरलाई पनि कन्फ्युज हुनुहुन्छ नि हो अनि यसको सुन्नु कि त्यसको सुन्नु कि कसको सुन्नु यसको सुनेर त्यसलाई लियो अर्को नराम्रो हुन्छ अर्को विरुद्धमा छ फेरि हो हाम्रो एकमन हुनु पर्यो नि त आमेन एक चित्त हुनु पर्यो नि त अब तपाईँले मानेको कुरो मेरो लागि विरुद्धमा छ मलाई पटक्कै त्यो हजमै हुँदैन मलाई पच्दै पच्दैन फेरि मैले मागेको कुरो तपाईँलाई पच्दै पच्दैन तर सङ्गतिमा जब हामी सङ्गतिमा एक हुन्छौँ आमेन सङ्गतिमा चाहिँ सधैँ हामीले सङ्गति गरिरहँदा चाहिँ मैले फेरि पनि मेरो सासुआमाको कुरा गर्छु त म मेरो सासुआमाले पो भन्नुहुन्थ्यो तितेपातीले खाइरह्यो भने त मिठो पो लाग्नु थाल्छ त हो कि होइन अनुभवीहरू है तितेपाती खाइरह्यो त मिठो लाग्नु थाल्छ त यसो विचार गऱ्यो हो कहिले पिँढीलाई याद गर्नुहोस् त मद भाङलाई याद गर्नुहोस् त
7 दिनजेल 5 दिनजेल मनाउँछ है है 6 दिनजेल मनाउँछ उल्टी गरिन्जेल लछार पछार हुन्छ भरे त्यसकै आदत लाग्छ त्यसकै आदत लाग्छ न भइ नहुने हुन्छ त्यस्तो हुँदो रहेछ क्या हो मतलब जुन कुरामा हामीले मन दिन्छौँ नि त्यस्तो हुन्छ अनि हामी संगतिमा जुटिरह्यौँ भने सुन्नुहोस् है एकअर्कालाई हामी बुझ्न सक्छौँ आमेन एकअर्कालाई हामी बुझ्न सक्छौँ एकअर्कालाई हामी माया गर्न थाल्छौँ तपाईँले याद गर्नुभएको छ मान्छे तपाईँले याद गर्नुभएको छ पहिला देख्दा नि थुप्रै कुरो नमिलेको देख्छ अडभङ्गे न अडभङ्गे देख्छ तर तपाईँ त्योसँग हिँडिरहनुहोस् बसिरहनुहोस् कुराकानी गर्नुहोस् सँगै हिँड्नुहोस् सँगै बस्नुहोस् सँगै खानुहोस् अपै कस्तो राम्रो हुन्छ त्यो मान्छे आमेन कस्तो राम्रो हुन्छ कस्तो राम्रो उसको बाहिर मात्रको धेरै कुरा नमिलिरहेको हुन्छ त तर भित्र सेम तपाईँ जस्तै हुन्छ आमेन किनकि परमेश्वरले आऊ हामी मानिस जातिलाई आफ्नै प्रतिरूपमा सृष्टि गरौँ भनेर भन्नुभयो आमेन अनि परमेश्वरले भन्नुभएको त्यो रूप चाहिँ के हो भित्री आत्मिक रूप आमेन आमेन बाहिरी खोल चाहिँ हाम्रो तपाईँ र मिल्दैन मेरो र तपाईँको नि मिल्दैन अनि तपाईँले झट्टै मेरो खोल हेर्दाखेरि नि चढाङ्गै रिसिनु हुन्छ क्या हो यो त जहिलेसुकै भुलिरहेको जस्तो देख्छ होइन जहिलेसुकै रिसिरहेको तपाईँले देख्नुहुन्छ मलाई सबैले त्यसै भन्थ्यो है भयो तर भित्र नि परमेश्वरको प्रतिरूप छ आमेन किनकि परमेश्वरले आऊ हामी मानव जातिलाई हाम्रै प्रतिरूपमा सृष्टि गरौँ यसकारण हामी क्लोजमा आऊ संगतिमा आऊ आमेन संगतिमा आऊ जब आत्माले आत्मालाई देख्न सक्छ बुझ्न सक्छ नि तब एक हुन्छ हाम्रो मन विचार भावना सबै एक हुन्छ अनि जब एक भएर मान्छौ नि परमेश्वरमा परमेश्वरले दिनुहुन्छ आमेन आमेन परमेश्वरले त्यो हाम्रो हरेक कुरा उहाँले सुन्नुहुन्छ र पुरा गर्नुहुन्छ हालेलुया विश्वास गर्नुहुन्छ तपाईँ हात देखाउन विश्वास गर्नुहुन्छ हात बन्ने तपाईँले मैले हात उठाउनु भनेको चाहिँ तपाईँले रिसिभ गर्नु यो कुरा तपाईँले रिसिभ गर्नु जब तपाईँले यो कुरोलाई है आज प्रभुलाई म धन्यवाद दिन्छु यहाँ धेरैजनालाई परमेश्वरले के गर्नुभयो अघि अघिबाट नै हामीले सङ्गतिको बारेमा सङ्गति विहीन आज सङ्गतिदेखि हामी पर पर भागिँदैन हामी मरिरहेको छौँ आत्मामा सेलाइरहेको छौँ त आत्मामा परमेश्वरले उठाउनुको लागि विगत दिनहरू हामीलाई दिनुभयो त्यो विगत दिनहरूबाट परमेश्वरले हामीलाई सिकाउनु हुँदैछ सङ्गति के हो सङ्गतिको मूल्य के हो परमेश्वरको उपस्थिति के हो परमेश्वरको उपस्थितिमा रहनु के हो हामीलाई सिकाइरहनु भएको छ यसकारण हाम्रो दृष्टि हाम्रो सोचको दृष्टि जहिले पनि सकारात्मक राख्नुहोस् पोजिटिभ राख्नुहोस् आमेन हाम्रो सोचलाई जहिले पनि पोजिटिभ राखौँ हामी गलत नसोचौँ हामी परिवार हो फास्का ठुस्की हुन्छ भना भइ हुन्छ होइन फासा फुसुक हुन्छ हामी मिल्छौँ हामी बाबु छोरा छोरीहरू हौँ परिवारको सदस्यहरू हौँ ठुस्का ठुस्की भए तापनि ए ठिकै छ आउँदै तिमी यहीँ त हो नि तिम्रो घर यही हो हालेलुया आ मैले कसैको विरुद्धमा बोले भने अरे भाउ त हो मलाई माया गर्छ आमेन मलाई माया गर्छ के भन्नुहुन्छ तपाईँ बोकिरहने बोकिरहनुहुन्छ भने चाहिँ हामी ख्रिस्टमा छैनौँ रात पर्नु अघि नै अस्ति नै हामीले तिम्रो रिस चाहिँ रात पर्नु अघि घाम अस्ताउनु अघि अँध्यारो खस्न अघि मरोस् हालेलुया तिम्रो रिस मरोस् अस्ति मैले रातको बारेमा मैले त व्याख्या गरिरहेको थिएँ नि रात भनेको चाहिँ के हो हामीले चाहिँ सूर्य अस्त र अँध्यारो त्यसलाई मात्रै हामीले रात भन्छौँ तर आत्मिकीकरण गर्दाखेरि चाहिँ नि रात भनेको चाहिँ नि पाप आउनु अघि अँध्यारो बोकेर होइन इबी उसँग रिस डा बोकेर कलङ्क बोकेर इबी बोकेर अब हामीमा पाप आउनु अघि भनेको त अँध्यारो चाहिँ पाप आउनु अघि अर्थात् हरकतमा आउनु त्यो व्यावहारिकतामा उत्रिनु अघि पाप आउनु अघि हाम्रो रिस के होस् अरे मर्नुहोस् आमेन आमेन अन्धकारले राज्य गर्नु अघि नरक के छ नरक अन्धकार छ हौ त्यसले राज गर्नु अघि त्यो खस्नु अघि बिर्स आमेन हामी चौथो पोइन्टमा जाउँ
पवित्र आत्मा हामी माथि आउनुहुन्छ रे हालेलुया जब हामी संगतिमा बस्छौं नि पवित्र आत्मा हामी माथि आउनुहुन्छ प्रेरित प्रेरितको किताब 2 अध्याय तपाईले पढ्नुहोस् लेखिराख्नुहोस् प्रेरित 2 को 1 देखि 4 सम्म तपाईले लेख्नुहोस् त्यही र तिनीहरू एक साथ भेला भएका थिए पवित्र आत्मा आउनु भयो पवित्र आत्माले तिनीलाई गाइड गरे सिकाए पवित्र आत्मामा तिनीहरू सामर्थ्य भए पवित्र आत्माको अभिषेक तिनीहरूमाथि आए पवित्र आत्मा बास गर्नु भयो प्रेरितको किताबमा हामी पाउँछौं कति बेला एक ठाउँमा तिनीहरू भेला भएर बसेको बेला प्रार्थना गरिरहेको बेला हालेलुया पवित्र आत्मा ओर्की आउनु भयो तिनीहरूमाथि परमेश्वरले पवित्र आत्मा खन्याउनु भयो परमेश्वरको प्रतिज्ञाको आत्मा हे यो कुरालाई राम्रोसँगले याद गर्नुहोस् है विश्वास गर्नेहरूमाथि उहाँले त्यो आत्मा खन्याउने कुरा उहाँले चुनेको जनहरूमाथि उहाँले आत्मा खन्याउने कुरा उहाँले छाप लाउने कुरा आफ्नो जनहरूमाथि पवित्र आत्माको छाप लाउने कुरा पवित्र आत्मा आउनुभयो कति बेला संगतिमा एक भएर बसेको बेला सुन्नुहोस् आज परमेश्वरको प्रतिज्ञालाई तपाईँले रिसिभ गर्न चाहनुहुन्छ भने परमेश्वरको शक्तिलाई तपाईँले रिसिभ गर्न चाहनुहुन्छ भने संगतिमा तपाईँ जुट्नुहोस् संगतिमा संगतिलाई हेलचेक्राइ नगर्नुहोस् संगतिमा तपाईँ जानुहोस् यहाँनिर जसरी पवित्र आत्मा आउनुभयो तिनीहरूले शक्ति पाएको कुराहरू हामी यहाँनिर पाउँछौँ पवित्र आत्मा आउनुभयो पवित्र आत्मालाई हामीले यहाँनिर खेला चिसम्चिरहेको छौँ सुन्नुहोस् है पवित्र आत्मालाई हामीले सायद तपाईँले केही जस्तो मान्नुभएको छैन तर अघि मैले यहाँनिर बिहान सुरुको प्रार्थना गरिरहेको थिएँ नि पवित्र आत्मा बेगर हामी केही पनि गर्न सक्दैनौँ यो कुरो याद गर्नुहोस् यो कुरो चाहिँ सबैलाई थाहा होस् पवित्र आत्मा बेगर हामी केही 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 पनि छैनौँ भन्नुहुन्छ डिग्री कहाँसम्म छ तपाईँको कति लामो छ डिग्री कति माथिसम्म छ तपाईँको डिग्री क्वालिफिकेसन तपाईँको अनुभव कति वर्षको छ मैले यहाँ ढाक्नतिर भन्छु म 25-26 वर्ष भयो सेवकाई गरेको 27 वर्ष भयो जब मलाई पवित्र आत्माले चलाउनु भएन नि पवित्र आत्माले मलाई खिच्नु भएन दिनु भएन भने नि मैले यस्तो त कतिपल्ट अनुभव गरेको छु बहुत महिना अनुभव गरेको छु यहाँबाट रातो भएर नि ढल्ला ढल्ला जस्तो हुन्छ बेला बेला कोही बेला नि पवित्र आत्मा बेगर मान्छेले के पो गर्छ मैले अस्ति नि यहाँनिर भन्दै थिएँ नि त यहाँ भन्दै थिएँ नि एकजना पास्टर हामीले सेवा गर्दै गरेकोमा आए कुक्रुकै लड्यो कुक्रुकै लड्यो मोस्ट सिनियर पास्टर ढले हामीले प्रार्थना गर्नु उसलाई बोकेर दाइदिनु बाहिर निकाल्नु पर्यो लडे पवित्र आत्माले ढाल्नु भयो प्रेरितको किताब पढ्नुहोस् के हनन्य सफरीले होइन सफिराले पत्रुसले कसरी तिमीहरूले सल्लाह गर्यो पवित्र आत्मालाई छल गर्ने ती त्यति बेला नै तिनीहरू के भयो पहिला बुढा एकछिनमा बुढी त्यति नै बेला तिनीहरू स्पोटे पवित्र आत्माले गर्दा हामी केही पनि गर्न सक्छौँ पवित्र आत्माले गर्दा केही पनि गर्न सक्छौँ एकै रातमा मैले भन्दैछु इतिहासको किताब तपाईँले पढ्नुहोस् एकै रातमा स्वर्गदूत एउटै स्वर्गदूतले 1,80,000 कति हजार मान्छेलाई के गरेको छ सिपाहीहरूलाई खतम गरेको छ पवित्र आत्मा स्वर्गदूत पवित्र आत्माले गर्दा हामी केही पनि गर्न सक्छौँ अनि जहाँ 2 या 3 हामी एक मनको भएर परमेश्वरमा प्रार्थना गर्ने ख्रिस्टसँग हामी सेवकाईमा हुन्छौँ आमेन त्यहाँनिर पवित्र आत्मा हुनुहुन्छ पवित्र आत्माको सामर्थ्य शक्तिले तपाईँ र मलाई अभिषेक गर्नुहुन्छ हालेलुया भरि छैन ढुक्कै बस्नुहोस्
यहाँ छैन भने ढुक्कै बस्नुहोस्। कति बजेको छैन? आमेन। तसर्थ तपाईँले एकदमै सेवा सङ्गतलाई अब चाहिँ तपाईँले मान्यता दिनुहोस् अनि तपाईँ साँच्चै नै भरिनुहोस्। अनि अर्को कुरो के हुँदो रहेछ सुन्नुहोस् है, यहाँ they were of one heart and of one soul भनेर रहेछ। तिमीहरु एउटै मनको एउटै विचारको एउटै आत्मा हुनेछ। आमेन आमेन। यो पनि प्रेरितको किताबमा हामी पाउँछौँ यहाँ। अनि सबै कुरो चाहिँ कम्मन हुन्छ अरे, तिनीहरूको साझे हुन्छ अरे, साझे। हालेलुया। तिनीहरूको के हुन्छ? साझे हुन्छ। एउटै मनको हुन्छ, एउटै चित्तको हुन्छ, एउटै विचारको हुन्छ। अनि तिनीहरूमा भएको सबै कमन हुन्छ भनेको त साझे हुन्छ। हालेलुया। तपाईँकोमा के छ त्यो तपाईँको मात्रै हुँदैन, तर त्यसमा अर्कोको पनि अधिकार हुन्छ। हालेलुया। मेरो के छ त्यहाँनिर तपाईँको पनि अधिकार हुन्छ। अधिकारै त नभनौ, तर त्यहाँबाट तपाईँले हिस्सा अवश्य पाउनुहुन्छ। आमेन। अनि यहाँनिर अघि सबभन्दा पहिला हामीले के पढ्दै थियौँ भन्दाखेरि, जहाँ दुई या तिन जहाँनिर सङ्गति हुन्छ त्यहाँनिर को हुन्छ अरे? ख्रिस्ट हुन्छ। भनेपछि ख्रिस्ट हुन्छ भने ख्रिस्टसँग हाम्रो साझे अधिकार हुन्छ। हालेलुया। ख्रिस्ट येशूसँग मण्डलीको साझे अधिकार हुन्छ। प्रेरितको किताब यहाँनिर यो साझेको विषयमा हामी हेरिहालौँ, 4:31। तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो र तिनीहरू सबैजना पवित्र आत्माले भरे र तिनीहरूले साथसित परमेश्वरको वचन बोले। 35 पढ्नु। विश्वास गर्नेहरूको समूह सबै एकै हृदय र एकै आत्माका भएका थिए र तिनीहरू मध्ये एउटाले पनि आफ्नो धन सम्पत्तिको केही थोक यो मेरो आफ्नो हो भनी भन्दैन थियो, तर तिनीहरूका सबै थोक साझा थिए। ती पीडितहरूले बडो शक्तिसाथ प्रभु येशूको पुनरुत्थान गवाई दिन्थे र तिनीहरू सबैमाथि ठुलो अनुग्रह रहेको थियो। दिदीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो, किनकि जतिजना जग्गा जमिन कि घरका मानिसले तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे र प्रेरितहरूको चलनमा राखिदिन्थे र जस जसलाई जे कुराको खाँचो पर्थ्यो सो हरेकलाई बाँडिदिन्थे। आमेन आमेन। सुन्नुहोस्, एकअर्काको सङ्गतिमा नि जब हामी सङ्गति हुन्छौँ, अघि मैले भन्दै थिएँ नि हामी एकअर्कालाई राम्रोसँगले बुझ्न सक्छौँ। आमेन। हामी आत्मा यहाँनिर तिनीहरू वान सोल, वान हार्ट वान सोल भनेर भनिन्छ। आमेन। तिनीहरू के हुन्छ अरे? एउटा हृदयको, एउटा मनको, एउटा आत्माको हुन्छ। अनि तिनीहरूले अब एक एक मनको भएपछि एकअर्कालाई बुझ्छ। मै जस्तो उसलाई, उसको खाँचो मेरै जस्तो खाँचो, उसको दुखाइ मेरै जस्तो दुखाइ हो, उसको कष्ट मेरै जस्तो कष्ट हो। आमेन। तिनीहरूले भन्छ, अनि उसको रहर मेरै जस्तो रहर, उसको इच्छा मेरै जस्तो इच्छा हो। उसलाई पनि यो कुरोको रहर छ, उसलाई पनि यो कुरोको इच्छा छ, उसलाई पनि यो पीर छ, अशान्ति छ, उसको लागि मैले केही गर्नुपर्छ। हालेलुया हालेलुया। जब यो कुरा सुन्नुहोस् है, अनि त्यति मात्रै होइन, यहाँ अघि मैले तपाईँलाई हामीहरूको बिचमा को छ? ख्रिस्ट प्रभु येशू हुनुहुन्छ। आमेन। अनि यो कुरो चाहिँ साझे चाहिँ ख्रिस्टसँग पनि साझे हुन्छ। आमेन। येशू प्रभुसँग पनि साझे हुन्छ। अनि येशू प्रभुले सबभन्दा धेरै चाहिँ तपाईँ र मेरो बुझ्नुहुन्छ, सङ्गतिमा भएका मानिसहरूको बुझ्नुहुन्छ। आमेन। अनि उहाँले सहर कुरो साझा गर्नुहुन्छ, अनि साझा गर्नु दिनुहुन्छ, हाम्रो पनि साझा गर्नु दिनुहुन्छ। आमेन। यहाँनिर प्रेरितहरू यिनीहरू एक मनको भयो, यिनीहरूले आफ्नो मेरो भन्थेन, मेरो भन्थेन तिनीहरूले। सुन्नुहोस् न, अहिले तपाईँ र मेरो लागि यो कुरो असम्भव होला, तर परमेश्वरले तयार गर्दै हुनुहुन्छ, त्यो फिल्ड, त्यो ग्राउन्ड बनाउँदै हुनुहुन्छ। आमेन। त्यो फिल्ड परमेश्वरले तयार गर्दै हुनुहुन्छ यो मण्डलीलाई,
मण्डलीले परमेश्वरले त्यो फिल्ड तयार गर्दै गर्नु भएको छ कि त्यो आत्मामा जब साच्चै नै यो संगतिमा जब हामी हुन्छौं भने परमेश्वरको त्यो दिन तपाईं र मेरो लागि के गर्नु भएको छ हर कुरा साच्चै हुन्छ माथि त साच्चै नै फल्नाको पाउ फल्ना यो जात फल्नाको पाउ यो तिम्रो घर यो ल भनेर फल्लकै तिमीहरू यो देशबाट आएको भारतबाट तिमीहरूको लागि जग्गा यहाँनिर तिमी इजरायलबाट आएको तिमी यहाँनिर तिमी यो भारतबाट आएको तिम्रो यहाँनिर हुँदैन माथि त एउटै पिता हुनुहुन्छ आमेन परमेश्वर पिता हामी सबै उहाँका छोरा छोरी भनेपछि हाम्रो सबै पिताको जे हो हाम्रो सबै हाम्रो जे छ त्यो सबै पिताको आमेन अनि यो साथे यो मण्डलीमा पहिल्यै परमेश्वरले सिकाउनु भएको साथे आमेन यो चाहिँ त्यति बेला साझा गर्ने कुरा सायद अहिले असम्भव भइरहेको होला तपाईँ र मलाई धेरै गाह्रो परिरहेको किनकि कसैकोमा थुप्रै छ त कसैकोमा छँदै छैन अनि हामीलाई साह्रो परिरहेको छ होइन तर यो चाहिँ परमेश्वरले सिकाइरहनु भएको छ यो त्यो दिन चाहिँ त्यो दिनको लागि अवश्य हो आमेन र सबै साझै हुन्छ यो साझै हुन्छ अनि अहिले पनि यो कुरो सम्भव छैन अहिले माफ गर्नु होला अहिले पनि यो कुरो सम्भव छ असम्भव छैन आमेन अहिले पनि लु भन्नुहोस् न कतिजना यस्तो साँच्चै नै डुबेको मान्छेहरू छ प्रभुमा भिजेको मान्छे सेवा सङ्गतिमा अहिले पनि तिनीहरूले त्याग दिनुलाई बलिदान दिनुलाई सहायता गर्नलाई कोही पनि पछि हटेको छैन विशेष इसाई जगतबाट नै मिसनेरीहरूबाट नै यो कुरा सिक्यो इसाईहरूबाट नै मण्डलीबाट नै यो कुरा सिक्यो संसारमा आज जुन कुरो भइरहेको छ कहाँबाट आयो क्रिस्टबाट नै आयो तिनीहरूको आफ्नो हो तर पनि साझै गरिरहेको छ आमेन आमेन अमेरिकाहरू जस्तो कति धनी त्यहाँको मानिसहरू सबै छोडेर अथवा बेचबिखन गरेर यहाँनिर गरिब दुखीलाई लिएको मदर टेरेसा कहाँबाट आउनु भयो इङ्ल्यान्डबाट होइन भनेको अहिले युकेको भिसा पाउनु मात्रै पनि कति लाग्छ तर उसले युके जस्तोलाई पनि छोडेर होइन इङ्ल्यान्ड जस्तोलाई पनि छोडेर के गर्नु भयो यहाँनिर सेवा गर्नु सबै उसको जे छ उसँग भएको यहाँका गरिबहरूसँग साझा गर्नुलाई आमेन आमेन अनि तपाईँ र मलाई पनि यो योग्यको परमेश्वरले गर्नुहुन्छ हामी कहिले पाँचौँ सक्यौँ है हामीले छैटौँ छ अब छमा छ हाम्रो पापहरू धोइन्छ पहिलो यो ना एकको साथ पद पढ्नुहोस् त हाम्रो पापहरू त्यहाँनिर सङ्गति भएको कारण भनेको छ त्यहाँ सङ्गति पढ्नुहोस् लेखेर राख्नुहोस् भने त्यो घरमा एकदम पढ्नुहोस् पहिलो यो एकको साथ पढिदिनुहोस् तर मन र ज्योतिमा हुनु भए चाहिँ यदि हामी पनि ज्योतिमा हेर्छौँ भने एकअर्कासित हाम्रो सङ्गति र उहाँको पुत्र येशूको रगतले हामीलाई सबैलाई पापबाट शुद्ध पार्छ आमेन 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 उहाँ ज्योतिमा भए चाहिँ हामी पनि ज्योतिमा छौँ भने अघि हामीले ज्योतिको बारेमा पनि हेऱ्यौँ हामीबाट त्यो ज्योति चम्किनुपर्छ आमेन अनि हामीमा त्यो ज्योति छ भने हामी एक अर्काको सङ्गति हुन्छ अनि येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट के गर्छ धुइन्दछ शुद्ध गर्दछ आमेन किन त्यहाँनिर सङ्गति भइरहेको छ ख्रीष्टसँग ज्योतिमा आमेन आमेन अनि येशू ख्रीष्टको रगतले चाहिँ हामीलाई सबै पापबाट धुइन्दछ जब हामी पापबाट धुइन्छौँ हामी निष्पाप निष्कलङ्क हुन्छौँ अनि त्यो निष्कलङ्क व्यक्तिहरूको लागि निष्कलङ्क परमेश्वरलाई के मनपर्छ निष्कलङ्क खोट रहित दोष रहित आमेन हो निष्कलङ्क व्यक्ति निष्कलङ्क चाहिँ परमेश्वरमा ग्रहण योग्य हुन्छ परमेश्वरमा मन पर्दो आमेन हामी झट्टै सातौँ पनि हेरौँ हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखिन्छ है सुन्नुहोस् अब मलाकी तिनको चौधदेखि अठारसम्म एकपल्ट हामी पढौँ पढिदिउँ कसरी भेट्नु भने
तिमीहरूले भनेका छौ परमेश्वरको सेवा गर्नु भनेका छौ अघिको कुरा औ उहाँको आज्ञा पालन गर्नमा अर्थात् सेनाहरूका परम प्रभुको सामने शोकको वस्त्र लगाएर हिँड्नमा हामीलाई के नाफा छ र अब उपरान्त हामी अहङ्कारीलाई नै सुखी भन्छौँ दुष्ट काम गर्नेहरू सफल भएका छन् तिनीहरू परमेश्वरलाई जान्दछन् र पनि तिनीहरू उक्कल्छन् तब परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे औ परमप्रभुले तिनीहरूका कुरा ध्यानसित सुन्नुभयो औ उहाँको डर मान्नेहरू र उहाँको नाउँको सोच गर्नेहरूका नाउँ सम्झनाको पुस्तकमा उहाँकै सामने लेखियो जुन दिन म मेरो निजी धन बनाउनेछु तिनीहरू मेरा हुनेछन् सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ जसरी कुनै मानिसले आफ्नो सेवा गर्ने छोरालाई बाँकी राख्दछ त्यसरी नै म तिमीहरूलाई बाँकी राख्नेछु अनि धर्मात्मा र दुष्ट परमेश्वरको सेवा गर्ने र सेवा उहाँको सेवा नगर्नेको भेद तिमीहरूले फेरि देख्नेछौ आमेन अघि हामीले यहाँनिर कुरा सुन्दै थियौँ अघि हामीलाई है यहाँ बिन्दुबाट उयो गरिरहेको थियौँ सुन्नुहोस् परमेश्वरको सेवा गर्नु सेवा सङ्गतिमा जान्नु र नजान्नु असल गर्नु र खराब गर्नुमा कति साह्रो भिन्नता छ भन्ने कुरा यहाँ हामीले मलाकीको किताबबाट अहिले तीन अध्यायबाट हामीले पढ्दैछौँ यहाँनिर सुन्नुहोस् हामी देख्छौँ संसारलाई हेर्छौँ त केही गर्दैन कस्तो पाप गर्यो त अधर्म त्यो मान्छे जतिको नराम्रो कोही छैन तर उसले कमाएको हेर त उसले तरक्की गरेको हेर त उसको उन्नति हेर त अनि हामी मक्ख परेर त्यहाँदेखि अरूलाई पनि हामी त त्यहाँदेखि त्यसको प्रचार गर्दै गरेको हुन्छौँ त फाइदा छैन हालेलुया भनेर सेवा सङ्गतिमा जुटेर फाइदा छैन घरको बाउहरूले विशेष त्यो गर्दै गरेको हुन्छ है श्रीमती धेरैजना आमाहरू अहिले आमा दिदीबहिनीलाई परमेश्वरले प्रयोग गर्नुभएको हुन्छ र आमा दिदीबहिनीहरू ज्यादा जस्तो सेवा सङ्गतिमा हिँड्छ अनि बाउ नै विरोधी भइरहेको हुन्छ ए हालेलुया भनेर त खानु पुग्छ भन्दै गरेको हुन्छ हो अनि उदाहरण पनि दिँदै ऊ हेर त पल्लो घरको त्यो साइँलीलाई माइतीलाई होइन त्यो जेठालाई त्यो धने बिरेलाई हेर त संसारी साँच्चै नै पाप र अधर्महरू जसले गरिरहेको छ तिनीहरूलाई फलि पाप भएको देख्छौँ ढाँटेको चोरेको लुटेको ढाँटेको जसले जसलाई देख्छौँ व्यभिचार गरेको देख्छौँ तर उसकै फलिफाप देख्छौँ अनि यहाँनिर बाइबलले भनेको जस्तै हामी पनि कता कता म पो गलत छु नि क्या हो जस्तै हुन्छ सुन्नुहोस् है तर नि तपाईँ र मलाई यो आह्वान छ परमेश्वरको वचनदेखि भन्छ अरू संसार जेसुकै भए तापनि जस्तो सुकै भए तापनि तपाईँ र मेरो त्यो होइन तपाईँ र मेरो त्यो होइन जो डढिरहेको छ जो ढलिरहेको छ त्यसलाई तपाईँ र मैले उकास्ने काम गर्नुपर्छ परमेश्वरमा हामीले के गर्नुपर्छ प्रार्थना गर्छ बिन्ती निवेदन गर्छ म बिन्दुलाई धन्यवाद दिन्छु तिमीले सुतेर भए पनि बिमारले सुत्यो तर तिमीले मण्डलीको लागि थुप्रै कुरा देख्यो तिमीसित दर्शन छ म विश्वास गर्छु सुन्नुहोस् आज यो कुरो तपाईँ र ममा हुनुपर्छ यो कुरो तपाईँ र मबाट निस्किनुपर्छ यो कुरा के ऊ त्यो मरिरहेको छ त्यो नाश भइरहेको छ तिनीहरूलाई कसरी अब प्रभुमा जित्ने ऊ लड्दैछ ऊ ढल्दैछ ऊ गिर्दैछ पतन छिरिसक्यो नाश विनाश छिरिसक्यो अन्तको दिन आखिरी दिन आइसक्यो अब न्याय आसनमा खडा हुने समय भइसक्यो तर हामी ठिक छैनौँ तयारी छैनौँ सुतिरहेको छ एकोरे भएर एकपट्टि लागिरहेको छ सुन्नुहोस् अनि चाहे त्यो मान्छे नि चाहे त्यो मान्छे नि मूर्ख नै किन नहोस् अज्ञानी नै किन नहोस् संसारले फ्याँकेको त्यागेको नै किन नहोस् तर एक आपसमा भेला भएर होइन मण्डली त सुतिसक्यो तर यसको लागि हामी प्रार्थना गरौँ हेर यहाँनिर व्यभिचार बस्यो समलिङ्गीहरूको यहाँनिर के भयो उत्थान भइसक्यो हेर त यहाँनिर कुनै के उयो भयो यसको लागि हामी उपवास बसौँ प्रार्थना गरौँ जब तपाईँहरू मैले भन्छु नि प्रियहरू यहाँनिर मण्डली सुनिराख्नु सबैले सुन्नुहोस् है जब हामी भन्छौँ नि जब हामी सल्लाह गर्छौँ नि मण्डली यस्तो भइरहेको छ यस्तो भइरहेको छ के गर्नुपर्ने प्रभु के गर्नुपर्ने हामी सल्लाह गरौँ
हामी एक आपसमा बसेर हामी सल्लाह गरौँ, सेवा सम्बन्धीमा जुटौँ, प्रार्थना गरौँ, हामी यो प्लान योजनाहरू बनाऊ ख्रिस्टमा भएर। जब तपाईँले भन्नुहुन्छ नि यहाँनिर सोह्रमा भनेछ, सोह्रमा तब परमप्रभुको डर मान्नेहरूले आपसमा कुरा गरे र परमप्रभुले तिनीहरूको कुरा ध्यानसित सुन्नुभयो। परमप्रभुको डर मान्नेहरू र उहाँका नाउँको मान गर्नेहरूका सम्झनाको पत्र मुठामा उहाँकै उपस्थितिमा लेखियो। हालेलुया, हौ त्यति बेला हाम्रो नाम चढाइँदो रहेछ त्यो सम्झनाको पुस्तकमा। चाहिँ त्यति बेला हाम्रो नाम लेखिँदो रहेछ जति बेला साँच्चै नै हामी मण्डली एकतर्फ भइरहेको बेला, तर हाम्रो संसार एकतर्फ एक पार्टी लागिरहेको बेला, निदाइरहेको बेला, सुतिरहेको बेला, तर तपाईँ र मेरो विचार, तपाईँ र मेरो भावना, तपाईँ र मेरो मन इच्छा परमेश्वरप्रति हुन्छ, धार्मिकताप्रति हुन्छ, परमेश्वरको राज्यप्रति हुन्छ। हो यहाँनिर भनेको चाहिँ एक आपसमा कुरा गर्नु, यहाँनिर एक आपसमा कुरा गरे भनेको त सङ्गति बसे तिनीहरू। आमेन। के गरौँ हौ, ल हामी बसौँ न, कुराकानी गरौँ न, छलफल गरौँ न, यो कुरालाई कसरी टार्ने हो, कसरी हटाउने हो। साँच्चै नै प्रियहरू हो, मैले यो फिल गरेँ विगत केही दिनहरू अघि, मैले फिल गरेँ मण्डलीमा साँच्चै नै हामीलाई अलमलाउने कुराहरू धेरै आयो। मेरो मसँग खडा हुने मान्छे मैले कतिजनालाई देखिनँ, बडा गाह्रो लाग्यो मलाई। तर त्यति बेला हामीसँग सल्लाह गर्नु पर्थ्यो, हामी यसो गरौँ न, यसो गरौँ, हामी यसो गरेर यो कुरालाई सुधार बनाऊ। सुन्नुहोस् है, जब हामी पोजिटिभ हुन्छौँ नि परमेश्वरमा ग्रहणयोग्य हुन्छ यो कुरा। तर एकको विरुद्धमा झन् अर्को, झन् अर्को, झन् अर्को हुँदाखेरि एउटा राम्रै मान्छेलाई पनि के हुँदो रहेछ, निराश हताश गरिन्छ। तर लड्दै गरेकोहरूलाई हामी उठ्नु दिउँ, आमेन, उठाउने काम गरौँ, खडा गर्ने काम गरौँ। जो ढल्दैछ, जो लड्दैछ, जो मुर्छा खाइरहेको छ, जो निराश हताशमा छ, हामी एउटा उत्साहको कारण बनौँ, जोसको कारण बनौँ। बर्नबास भन्ने व्यक्ति चाहिँ को थियो अरे, एउटा उत्साहको पुत्र भन्ने होइन, आज त्यो रोलमा तपाईँ र म पनि आउनुपर्छ। आमेन। सुन्नुहोस्, तिनीहरूको नाम चाहिँ केमा लेखियो अरे, जसले सल्लाह गर्यो, उचित परामर्श दियो, आमेन, प्रार्थना गर्नु, योजनाहरू बनायो, सङ्गति गर्ने योजनाहरू बनायो, सङ्गत भेला भएर विरुद्धमा होइन है, भेला भएर विरुद्धमा होइन, अब त्यसलाई कसरी ढाल्नु, खुच्च्याउँ त्यो, अब लड्छ, अब त्यसले देख्छ, होइन होइन, त्यो कुनै पनि परमेश्वरको जनले कहिले पनि, चाहे तपाईँको कट्टर दुश्मन नै किन नहोस्, तपाईँले कहिले पनि नभन्नु, तपाईँको दुश्मन तपाईँलाई नै काट्नु आउने, मार्नु आउने, छिल्नु आउने, टोक्नु आउने नै किन नहोस्, तर तपाईँ उसको विरुद्धमा त्यसो कहिले नभन्नुहोस्। म त्यसको देख्नु परिहालोस् कहिले नभन्नुहोस्, म त्यसको देख्नु परि कहिले न, प्रभु त्यसलाई खडा गरिदिनुहोस्, त्यो उठोस्, त्यो बनियोस्, त्यो सुध्रियोस्, त्यसले तरक्की उन्नति गरोस् भनेर तपाईँले भन्नुहोस्। हो यो मान्छेलाई परमेश्वरले खोज्दै हुनुहुन्छ, उसको नाम परमेश्वरले जब सल्लाह गर्छ तिनीहरू बसेर, अनि तिनीहरूको चाहिँ जीवनको पुस्तकमा नाम लेखिन्छ। हालेलुया, हालेलुया, जीवनको पुस्तकमा नाम लेखिनु भन्ने कुरा सानो कुरा छैन, याद गर्नुहोस्। अनि म अब अन्तिम अन्तिमतिर हामी जाउँ, यो भयो। अनि यो चाहिँ किन जीवनको पुस्तकमा नाम लेखिनुपर्छ त भन्दाखेरि नि, यहाँ भनेको छ प्रकाशित वाक्यमा 20:12 पढ्नुहोस् त, 20:12-15 पढ्नुहोस्, प्रकाशित वाक्य 20:12-15 पढ्नुहोस्। मैले ठुला र सारा सबै मिन्दकहरूलाई सिंहासनको सामने उभिरहेको देखेँ र पुस्तकहरू खोलिए, अर्को एउटा पुस्तक पनि खोलियो जो त्यो पुस्तक हो, यी पुस्तकमा लेखेको कुरा मुताबिक तिनीहरूले काम अनुसारको मृतकको हिसाब भयो, समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो र मृत्यु र प्रातले पनि तिनीहरूलाई भएका मृतकहरू दिइहाले।
जसको नाम त्यो पुस्तकमा लेखेको भेटाइ थिएन त्यो अग्निकुण्डमा हाल्यो सुन्नुहोस् है यहाँनिर संसारको अन्त हुन्छ न्याय हुन्छ न्याय हुन्छ न्याय हुन्छ न्याय हुन्छ भनेर बाइबलले भनेको भनेको छ अरु धर्मशास्त्रले पनि भन्छ थुप्रै धर्महरूले पनि भनेको छ न्याय हुन्छ पक्का न्याय हुन्छ अनि त्यो न्यायमा चाहिँ जीवनको पुस्तकमा जसको नाम छैन तिनीहरूको चाहिँ नरकमा फालिन्छ अनन्त मृत्युमा तिनीहरूलाई फालिन्छ तर जसको जीवनको पुस्तकमा नाम छ तिनीहरू चाहिँ परमेश्वरको राज्यमा आउँछ आमेन तिनीहरू चाहिँ अनन्त जीवनको लागि फेरि तिनीहरू बचाइनेछ अनि यो कसरी सम्भव रहेछ फेरि जीवनको पुस्तकमा कति बेला नाम लेखिने रहेछ जब हामी सङ्गतिमा बसेर असल संगति परमेश्वरको ख्रीष्टको झुण्डमा ख्रीष्टको छोरा छोरीको झुण्डमा मण्डलीमा बसेर हामी असल परामर्श दिन्छौँ असल सरसल्लाह दिन्छौँ आमेन आमेन असल कुराहरू जब पोजिटिभ कुरा जब हामीबाट हुन्छ भनेदेखिलाई तिनीहरूको सम्झनाको पुस्तकमा लेखिन्छ त्यो न्यायको दिन पल्टिन्छ त्यो पुस्तक खोलिन्छ हेरिन्छ अनि त्यति बेला त्यो पुस्तकमा नाम छैन भने तिनीहरू चाहिँ अनन्त मृत्युमा तर पुस्तकमा नाम हुनेहरू चाहिँ अनन्त जीवनमा जान्छ आमेन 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 त्यस कारण सङ्गति कति महत्त्वपूर्ण रहेछ तपाईँ भन्नुहोस् मूल्यवान छैन सङ्गति अनि यही प्रकाशित वाक्य 21 हामी 27 पनि हेरौँ घडी छैन म ढुक्कैले गर्दैछु त आज ठिकै घडी निकाल्दैछ राम्रो भयो यस्तो हो सुन्नुहोस् यहाँ प्रकाशित वाक्य 21 अध्याय चाहिँ यस्तो छ यरुशलेम चाहिँ स्वर्गबाट नयाँ पृथ्वी नयाँ यरुशलेम चाहिँ नि माथि स्वर्गबाट झर्दै गरेको योहन्नाले दर्शन देखेको छ सुन्नुहोस् है त्यो यति साह्रो सिँगारेको यति साह्रो जगत यति साह्रो राम्रो थियो कि त्यो त्यो माथि स्वर्गबाट झर्दै गरेको यरुशलेम तपाईँले प्रकाशित वाक्य पढ्नुपर्ने हुन्छ त्यही कारणले मैले तपाईँलाई नोट गर्नुहोस् भनेर भन्नु भनेको अनि त्यो यरुशलेम चाहिँ वास्तवमै भनौँ भने त्यो चाहिँ नयाँ सृष्टि हो परमेश्वरले माथिबाट झाड्नु भएको त्यो चाहिँ पवित्र जनहरूको लागि हो त्यहाँनिर कोही पनि अरू छिर्नु पाउँदैन त्यही कारणले यहाँनिर प्रकाशित वाक्य 21 यहाँनिर 27 पद हामीले हेर्दै थियौँ यहाँनिर है जसको नाम जीवनको पुस्तकमा लेखिएको छ त्यो बाहेक अरू कोही पनि त्यो नयाँ यरुशलेममा प्रवेश गर्नु पाउने छैन आमेन आमेन परमेश्वरले तयार गर्नुभएको त्यो राज्य अनन्तको राज्य भनौँ त्यो नयाँ यरुशलेममा त्यो व्यक्ति मात्रै प्रवेश गर्न पाउँछ अनि त्यहाँनिर प्रवेश गर्न सक्ने चाहिँ जीवनको पुस्तकमा उसको नाम हुनु पर्यो जीवनको पुस्तकमा नाम लेखाउनुको लागि चाहिँ तपाईँ र मेरो सङ्गतिमा सकारात्मक सजेस सकारात्मक सरसल्लाह आमेन आमेन उत्साहको जोसको सामर्थ्यको हौसलाको हालेलुया इन्करेजिङ हामीबाट त्यो म्यासेजहरू निराश त मैले गन्तीको किताब पढिरहेको थिएँ त्यहाँनिर कनान देशमा भिजिट गर्न जानेहरू 12 हो 10 निरुत्साहित लिएको छ त्यहाँनिर सन्देश सत्यमा हामी कनान देश त हो रहेछ सुन दुत्रो म बग्दो रहेछ पक्कै त्यो कुरा त ठिक भन्यो तर हामी सक्दैनौँ त्यो हाम्रो हात पार्नु सक्दैन त्यो त्यहाँ त ठुल्ठुलो जाइन्टहरू के अरे त्यहाँ यस्तो खालको मान्छेहरू रहेछ ठुलो ठुलो त्यहाँ नपिलहरू राक्षसहरू दैत्यहरू रहेछ जसको सामना हामी गर्न सक्दै सक्दैनौँ तर काले प्रयोगले भन्छ होइन परमेश्वर हामीसित हुनुहुन्छ आमेन परमेश्वर हामीसित हुनुहुन्छ हामी सक्छौँ त्यसलाई हामी जित्न सक्छौँ आज तपाईँ र म त्यो पोजिटिभ सोच बेसक दुईजना नै किन नहोस् सायद हामीले मण्डलीमा दिएर यसलाई नगरे तापनि थोरै भए तापनि तर म भन्छु यहाँबाट चाहिँ म्याक्सिमम हामी निस्किनुपर्छ आमेन त्यो पोजिटिभ मान्छेहरू चाहिँ यहाँबाट निस्किनुपर्छ पोजिटिभ सोच भएको मान्छेहरू चाहिँ हामी नेगेटिभ विचारलाई फ्याँकिदिउँ यति बेला पन्साइदिउँ किनभने परमेश्वर हामीसित हुनुहुन्छ भने ख्रीष्ट हामीसित हुनुहुन्छ भने हामी सब कुरो गर्न सक्छौँ आमेन अनि किनभने
सुन्नुस् न मैले लड्ने युद्ध चाहिँ परमेश्वर ख्रीष्ट आफैले लड्नुहुन्छ किनकि अघि हामीले सुन्यौ सबै कुरा के थियो साझे थियो सबै कुरा के थियो साझा थियो साझा भनेको चाहिँ ख्रीष्टले पनि त्यतिकै भार त्यो भन्दा ज्यादा भार चाहिँ सबभन्दा ठूलो भार चाहिँ उहाँ हेड अफ दी भएको कारण उहाँले उठाउनुहुन्छ आमेन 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 एउटा नानी सुन्नुस् हो साच्चै नै यो कुरा के अलिकति कोही छोइदिने मात्रै हुनुपर्छ कतिवटा काम गर्दा नि मैले बहुत मैले म कार्पेन्टर पनि हो मैले यो काम गर्छु थुप्रै काम गरेको मैले कति ठाउँमा चाहिँ नि एकजना यसो गरिदिने मात्रै पनि हुनुपर्छ यसो मात्रै गरिदिने क्या हल्का पक्रिदिने मात्रै हुनुपर्छ यसरी पक्रिदिने मात्रै हुनुपर्छ टाकटुक ठुलो मान्छेले गरिहाल्छ तर एकजनाले चाहिँ अलिकति यसो मात्रै गरिदिने क्या ए लड्छ है त्यो यसो थाम मात्रै ल अनि त्यो थाम्ने नि प्रभुले भनेपछि थाम्नेको पनि त्यति नै किन साझे त्यतिकै अधिकार छ आमेन अनि सानो उखान भनिहाल्छु ल म भएको एउटा मालिकले नोकरलाई खेतालालाई होइन खेतालालाई बिहान 5 बजीदेखि आयो होइन कोही 9 बजी आयो कोही 2 बजी आयो कोही 3 बजी आयो कोही 4 बजी आयो कोही त 5 बजी आयो लास्टमा हिसाब कति दियो बराबर दियो हालेलुया सुन्नुहोस् तपाईँ र मलाई हिसाब बराबर किनकि साझे परमेश्वरले सबै कुरो साझे आमेन आजै अघि मैले रुखको किताब पढिरहेको थिएँ कोही भनिरहेको थिएँ आजै तिमीहरूले मेरो स्वर सुन्यो भने आजै तिमीले परमेश्वरको वचन सुन्यो भने त्यो नकारात्मक कुरालाई झुट कुरालाई त्यागो खराब कुरालाई त्यागो पाप कुरालाई त्यागो र म कहाँ फर्केर आजै तिमीले उहाँको शब्द सुन्यो भने आमेन तसर्थ हामी सेवा सङ्गतिलाई एकदमै ध्यान दिउँ हालेलुया सेवा सङ्गतिमा हामी जुटौँ म हिजो आउँदा आउँदै मेरो पङ्चर त पहिल्यै थियो अनि पर पोस्ट अफिस नक्कै नहुने भयो पोस्ट अफिस गयो त्यहाँदेखि पङ्चर देखाउनु पऱ्यो भने त लु स्टेरिङ त्यति पो हल्लिँदो रहेछ र पनि म राजभाइलाई फोन गरेर गर्दै गर्नुहोस् अनि म एकछिन भए पनि आएर यहाँनिर प्रार्थना गरेँ प्लिज म पनि रिक्वेस्ट गर्छु तपाईँहरूसँग निवेदन गर्छु अब हाम्रो सबै सङ्गति साँच्चै नै अघि भन्दै गरेको जस्तो अब हाम्रो त्यो वेदीको बत्ती दियो वेदीको आगो जलिरहोस् आमेन जलिरहोस् हाम्रो सङ्गति बरकरार रहोस् हामी हरेक कुरामा कोही पुग्नु सकेन भने पनि त्यहाँनिर छेउछाउको पुगिदिनुहोस् हौसलाको कुरा गरिदिनुहोस् इन्करेजको कुराहरू गरिदिनुहोस् यहाँबाट अहिले हामीले मलाईको किताबमा हामीले पढ्दै थियौँ तपाईँको हौसलाले सुन्नुहोस् न तपाईँको इन्करेजले नि तपाईँको हौसलाले नि ऊ त खडा हुन्छ हुन्छ तर तपाईँको आफ्नो नाम पनि जीवन गर्नु के हुन्छ आमेन आमेन तसर्थ तपाईँले उसको लागि मात्रै होइन तर तपाईँको आफ्नै लागि वास्तवमै भने हामीले हाम्रै लागि सेवा गर्दै गरेको छौँ आमेन हामीले हामीलाई नै सेवा पुऱ्याउँदै गरेको छौँ आमेन प्रभुले तपाईँलाई धेरै आशिष दिनु हालेलुया हामी प्रभुलाई धन्यवाद भनौँ अब भन्नुहोस् कि हामी सेवा सङ्गतिमा जोड्छौँ हात देखौँ न यति बेला हामी सेवा सङ्गतिमा जोड्छौँ तपाईँले हात खडा राख्नुहोस् म तपाईँको लागि प्रार्थना गर्दैछु अघिको हामी प्रार्थना अघिको हामी प्रार्थना म आनन्दलाई धन्यवाद दिन्छु सुन्नुहोस् यो परमेश्वरमा हामीले राखेको करार हो सुन्नुहोस् यसको मतलब यसो होइन म तपाईँलाई के भन्दैछु भने तपाईँ प्रत्येक सङ्गतिमा हुनुपर्छ भन्ने होइन तपाईँको कोही बेला काम हुँदै काम हुन्छ होइन इमर्जेन्सी हुन्छ त्यति बेला तपाईँ आउनु सक्नुहुन्न तर तपाईँले यति बेला कमिटमेन्ट गर्नुहोस् यस प्रभु म तपाईँलाई सबैभन्दा ज्यादा चाहिँ म तपाईँलाई समय दिन्छु हामी सबैभन्दा म ज्यादा समय तपाईँलाई दिन्छु हामी भनौँ हालेलुया हामी हात उठाउँ हामी हात उठाउँ म प्रार्थना गर्छु हो प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँ सर्वोच्च प्रभुलाई हामी धन्यवाद दिन्छौँ प्रभु हामीहरूको जीवनबाट तपाईँले पहिलो फल मान्नुभयो अगौटे फल मान्नुभयो अनि त्यो अगौटे फल चाहिँ तपाईँ ख्रीष्ट हुनुहुन्छ अनि तपाईँ ख्रीष्टलाई नै हामीले सबैभन्दा पहिलो कुरा चाहिँ हामीले दिनुपर्छ हामीमा भएको ज्येष्ठ कुरा पनि तपाईँ प्रभुलाई दिनुपर्छ पिता तपाईँले ज्येष्ठ तपाईँको एकलौते पुत्र सबैभन्दा प्रिय पुत्र हामीलाई दिनुभयो भनेदेखिलाई हामीले पनि हाम्रो जीवनमा भएको सबैभन्दा प्रिय कुरा चाहिँ तपाईँलाई दिनुपर्छ
अनि यति बेला हामी हात खडा गरेर तपाईमा कमिटमेन्ट गर्दैछौ प्रतिज्ञा गर्दैछौ प्रभु हामी तपाईमा परमेश्वरलाई प्रभु हामी आवश्यक अनुसार हामी तपाईलाई दिन्छौ हो हामीलाई कति वटा कुराले रोक्ला तर प्रभु हामी तपाईमा नै बिन्ती गर्छौ त्यो बाध बिघ्नलाई येशु तपाईको नाममा खारेज गर्छौ अन्धकारको कुरालाई हामी खारेज गर्छौ दुष्टको योजनालाई खारेज गर्छौ त्यसको प्लानहरू हामी भत्काउँछौ हामीलाई तपाई परमेश्वरमा आउने तपाई सितको संगति देखि बाध बिघ्न पुर्याउने तत्वहरू हामी खारेज गर्छौ त्यान्छौ बाँध्छौ दुष्टको जुवाहरू हामी तोड्छौ भत्काउँछौ र बन्धनहरू हामी खोल्छौ येशु ख्रीष्टको नाममा हामी स्वतन्त्र हुन मान्छौँ येशु तपाईँको नाममा स्वतन्त्र हुन मान्छौँ हामी स्वतन्त्र हुन मान्छौँ अनि तपाईँ ख्रीष्टको महिमा हामी गर्छौँ येशु हामी तपाईँ परमेश्वरको महिमा हामी गर्छौँ ओ येशु हालेलुया सर्वोच्च प्रभुलाई धन्यवाद राजाहरूको राजालाई धन्यवाद प्रभुहरूको प्रभुलाई धन्यवाद तपाईँ जिउँदो येशुलाई धन्यवाद महिमी प्रभुलाई धन्यवाद प्रभु राजा म यो छोराछोरीको लागि प्रार्थना गर्छु जतिले पनि हातहरू उठाएर तपाईँमा समर्थन जताएको हो तपाईँमा कमिटमेन्ट आज यी छोराछोरीले गरेको छ आफ्नो छोराछोरीलाई सहायता मद्दत गर्नु साँच्चै नै यी छोराछोरीको नाम जीवनको पुस्तकमा लेखिएको होस् प्रभु राजा यी छोराछोरीको नाम मण्डलीको नाम जीवनको पुस्तकमा लेखिएको म घोषणा गर्छु राजा त्यति बेला दासको तपाईँको वचन हो प्रभु मत्तीको किताबमा हामी पाउँछौँ हो प्रभु 6:33 हामी पाउँछौँ ईश्वरको राज पहिले खोजी गर उहाँको धार्मिकता सबै थोक तिमीलाई थपिन्छ आज साँच्चै थपिने कुरा पहिला खोजेको कारण हामीले त्यो थपिने कुरा पनि लस गरिरहेका छौँ तर आज हामी तपाईँको राज्यलाई हामी खोज्छौँ प्रभु राजा किनकि थपिने कुरा त तपाईँ प्रभुले थपिदिनुहुन्छ हामी तपाईँलाई धन्यवाद दिन्छौँ छोराछोरीलाई तपाईँ प्रभुको आत्मा सुमण्डली बगाल तपाईँ प्रभुको आत्मा आजको वचनको लागि सबै छोराछोरीको लागि धन्यवाद सारा आदर इज्जत महिमा तपाईँलाई दिन्छ येशु प्रभु तपाईँको पवित्र मिठो नाउँ प्रभुले तपाईँलाई धेरै आशिष दिउन्